नमस्कार, करेन्ट न्यूजमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। करेन्ट न्यूजमा हामी कुनै पनि विषयवस्तु उठान मात्र गर्दैनौं, यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौं। चुनाव कुन तहको कुन निकायको गर्ने भन्ने कुरामा फेरि बहस प्रारम्भ भएको छ। यसभन्दा अगाडि प्रमुख दलहरूको बीचमा स्थानीय निकायको निर्वाचन गर्ने भन्ने एक सरो सहमति भएको देखिन्थ्यो, तर अब तीनै प्रमुख राजनीतिक दलहरूमध्ये नेकपा एमाले प्रतिनिधि सभाको चुनाव गर्दा बेस हुन्छ भनेर कुरा अगाडि बढाएको छ, जसलाई मधेसी मोर्चाले घुमाउरो पाराले समर्थन गरेको छ। राजनीतिक दलहरूको बीचमा चुनाव कुन निकायको कहिले गर्ने भन्ने कुराको बारेमा विवाद देखिएको छ। यसभन्दा अगाडि स्थानीय तहको निर्वाचन गर्ने कि स्थानीय निकायको निर्वाचन गर्ने भन्ने विवाद देखिएको थियो। त्यही विवाद सरेर अब प्रतिनिधि सभाको निर्वाचन गरौँ न भन्ने अर्को प्रस्ताव आएको छ। त्यो प्रस्तावको बारेमा अन्य राजनीतिक दलहरूले प्रतिक्रिया दिइसकेका छैनन्, तर सरकारको तयारी चाहिँ स्थानीय तहको निर्वाचन गर्ने भन्ने कुरामा अग्रसर भएको देखिन्छ। सरकार स्थानीय निकाय वा स्थानीय तह यी दुई मध्ये जुनमा सहमति हुन्छ त्यसमै निर्वाचन गर्ने भन्ने तयारीमा छ र उसले कानून पनि त्यही ढंगको तर्जुमा गर्दै गरेको देखिन्छ। तर निर्वाचन केमा गर्ने भन्ने कुराको लागि प्रमुख राजनीतिक दलहरूको बीचमा जुनमा सहमति हुन्छ त्यसैमा निर्वाचन वैशाखभित्र गर्ने भन्ने सरकारको अहिलेको एउटा आन्तरिक तयारी देखिएको छ। अब निर्वाचन कुन तह र निकायको गर्ने, त्यो गर्नको लागि तयारीहरू कुन कुन आवश्यक पर्दछ, त्यसको लागि सरकार कति अघि बढेको छ, राजनीतिक दलहरूको बीचमा कुन तहको समझदारी विकास भएको छ, यी केही प्रश्नहरू छन् र यसको उत्तर लिएर हामी यहाँ प्रस्तुत भएका छौं। आज मूलतः यी विषयमा नै बढी केन्द्रित भएर कुराकानी गर्नेछौं। कार्यक्रमको सुरुवातमा चाहिँ हामी नेकपा एमालेको भनाइ प्रस्तुत गर्दैछौं, जसले आफ्नै नेतृत्वमा सरकार हुँदाखेरि स्थानीय निकायकै भए पनि निर्वाचन गरौँ भनिरहेको थियो, तर सरकारबाट हट्ने बेलामा चाहिँ त्यति बेलाका प्रधानमन्त्री केपी ओलीले प्रतिनिधि सभाको निर्वाचन गर्नुपर्छ भनेर प्रस्ताव राखेका थिए। त्यही कुरालाई अहिले नेकपा एमाले प्रस्तावको रूपमा ल्याएको छ र उसले पार्टी निर्णय गर्दै अघि बढेको छ। सुरुवातमा त्यही कुरा प्रस्तुत गर्दैछौं। जनताका प्रतिनिधिमूलक निकायहरूको निर्वाचन गर्नको निम्ति र त्यो निर्वाचनको निम्ति वातावरण बनाउन, त्यसको लागि कानुनी राजनीतिक वातावरण बनाउनको निम्ति नेपाल सरकारको गम्भीर ध्यान आकर्षण गरेको छ र संविधानले तोकिएको मिति अगावै प्रतिनिधि सभाको निर्वाचन अनिवार्य छ। त्यसकारणले 74 माघ महिना अगाडि नै प्रतिनिधि सभा गठन गर्ने उद्देश्यका साथ निर्वाचनको तयारी गर्नको निम्ति सरकारलाई हामीले गम्भीर ध्यान आकर्षण गरेका छौं। एमाले प्रतिनिधि सभाको निर्वाचन गर्नुपर्छ भनेको छ। उसले यो प्रतिनिधि सभाको निर्वाचन किन गर्नुपर्छ भन्यो यो कुरा अलि बुझिएको छैन। यसभन्दा अघिसम्म उसले 54 सालदेखि स्थानीय निकाय रिक्त छ, त्यसैले स्थानीय तहको पुनर्संरचना हुन सक्दैन भनेदेखि बरु स्थानीय निकायकै निर्वाचन गरौँ न भनेर प्रस्ताव गरेको थियो। सरकारमा हुँदाखेरि पनि विपक्षीमा हुँदाखेरि पनि ऊ यो कुरामा अडिग रहेको थियो। तर अहिले जब यही विषयमा नेपाली कांग्रेस र नेकपा माओवादी केन्द्र पनि नजिक आइपुगे तब नेकपा एमाले कोल्टे फेरेको छ। अब ऊ प्रतिनिधि सभाको चुनाव भन्न थालेको छ। यसलाई घुमाउरो पाराले मोर्चाको एउटा पक्षले समर्थन गरेको छ। अर्थात् सद्भावना पार्टीका महासचिव मनिष सुमन चाहिँ पहिला
प्रतिनिधि सभाको चुनाव गरियो भनेदेखि बेस हुन्छ भन्न थालेका छन्। उनको यो भनाइको अर्थ के हो, उनको यो भनाइले के अर्थ दिँदैछ, त्यो कुरा हामी यहाँ प्रस्तुत गर्दैछौँ। वर्तमान संविधान संशोधन विधेयक अत्यधिक कंजुस्याई मानसिकताका साथ आज तपाईलाई दिन मन त छ, तर उदार मानसिकताले दिइएको छैन। मनभित्र अझै केही नदिउँ कि केही बचाउँ कि भनेर मोलमोलाइको रूपमा आएको छ। ती भनेको भाषा सम्बन्धी संशोधनलाई हेर्ने हो भने अनुसूचीमा राख्ने सम्मानको ग्यारेन्टी त गरिँदैछ, भाषिक आयोगले सूचीकृत गरेकाहरूलाई संविधानको अनुसूचीमा राख्ने। तर म मनिष कुमार सुमन, म मैथिली मातृभाषी, मैले मैथिलीमै निवेदन दिन पाउने कि नपाउने सरकारी निकायहरूमा, अर्थात् मातृभाषा सरकारी कामकाजी भाषा हुन्छ कि हुँदैन भन्ने ग्यारेन्टी छैन। त्यसरी नै तपाईलाई नागरिकता दिने अलिकति त्यो पहिलेभन्दा सुलभ ढङ्ग त अपनाइएको छ, तर अझै संघीय कानून भनेर एउटा अर्को थापिएको छ। तसर्थ नागरिकता अझै सहज ढङ्गले दिने ग्यारेन्टी यो संविधान संशोधन विधेयकले गरेको छैन। यो संविधान संशोधन विधेयकले संघीयताको बारेमा 5 नम्बर प्रदेशका केही जिल्लाहरूलाई छुट्याएर 4 नम्बर प्रदेशमा गाब्ने काम त गरेको छ, तर अझै झापा मोरङ सुनसरी र कैलाली कञ्चनपुर जसका लागि हामी आन्दोलनमा थियौं त्यसलाई के गर्ने भनेर मौन गरिएको छ। हो, एउटा सीमाङ्कन संघीय आयोग गठन गर्ने सम्मको निर्णय गरिएको छ, तर त्यो संघीय सीमाङ्कन आयोगको टेन्योर अर्थात् त्यसको कार्यावधि अझै निश्चित छैन। संघीय सीमाङ्कन आयोगमा को रहने को नरहने अर्थात् गठन भइसकेको छैन। ती र त्यस्ता कुराहरू अझै बाँकी छन्। र यो भन्दा पनि बढेर साँच्चै भन्ने हो भने संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले उठाउँदै आएको 11 बुँदे मागपत्रमा लिखित रहेका समावेशी समानुपातिकता सम्बन्धी यो संशोधन विधेयक मौन छ। तपाईलाई हामीले उठाउँदै आएको समान जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र सम्बन्धी कुरा यो संशोधन विधेयकमा मौन छ। हामीले उठाउँदै आएको तपाईलाई नागरिकहरूको नागरिकता प्राप्त नागरिकको पदाधिकारको कुराको बारेमा यो संशोधन विधेयक मौन छ। हामीले उठाउँदै आएको न्यायपालिकालाई पनि समावेशी बनाउनुपर्छ भन्ने कुरामा यो संशोधन विधेयक मौन छ। अर्थात् यो संशोधन विधेयक त एक त अधुरो छ, तर अधुरो आए पनि यसमा झन अलिकति उदार मनका साथ संयुक्त लोकतान्त्रिक मधेसी मोर्चासँग परामर्श र छलफल गरेर परिमार्जन गरिए यसप्रति स्वीकारोक्ति हुन्छ, हाम्रो पनि स्वामित्व हुन्छ र स्वामित्व ग्रहण गर्न पाए यो संशोधन विधेयकको पक्षमा पनि हामी उभिनेछौँ र यसलाई साथ पनि दिनेछौँ। त्यो त मैले तपाईलाई निवेदन गरिसके। 11 बुँदे मागपत्रमा उल्लेख भएका कुराहरूलाई वार्ता र संवादताका उहाँहरू हृदयले स्वीकार्नुहुन्छ। हो, ठिकै हो, प्रचण्डजीले त यी सबै त मेरै माग हुन् नि, हामीले नै उठाउँदै आएका भनेर भन्नुहुन्छ। देउवाजीले यो मागहरू त एकदम राम्रो हो, कति सुन्दर हो भनेर भन्नुहुन्छ। तर लिपिबद्ध गरेर साँच्चै संविधान संशोधन मार्फत आम नेपाली जनताको नेपालको संविधान 2072 प्रति स्वामित्व ग्रहण गराउन अथवा अस्तित्व दिन उहाँहरू स्वीकार गर्न चाहनुहुन्न। त्यो कंजुसी मानसिकताका साथ आएको छ। हामीले उहाँलाई भनेका निवेदन गरेका छौँ, सरकारलाई परिमार्जन गरौँ, संशोधित विधेयकलाई झन संशोधित गरौँ र संशोधन पश्चात हामी साथ छलफल र परामर्शमा त्यो गरिएको छ भने हामी पनि यसका अंग बन्न तयार छौँ र यसलाई सहयोग गर्न तयार छौँ। स्थानीय निकायको लागि जब तयारी भएको छ र राजनीतिक दलहरूको बीचमा समझदारी विकास गर्ने काम भइरहेको छ, यति नै बेला राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रहरूबाट विचारहरू व्यक्त हुन थालेका छन्। कसैले स्थानीय तहको निर्वाचन नगरिकन स्थानीय निकायको निर्वाचन गर्नु भनेको मतलब संघीयताबाट पछि हट्न खोज्नु, त्यसको अभ्यासबाट पछि हट्न खोज्नु, पर हुन खोज्नु हो भन्ने रूपमा अर्थाएका छन्। कसैले आफ्नो विचार पोखेका छन् र ती विचारहरूले अहिलेको नेपाली राजनीतिको आकाश मडारिदिएको छ। त्यही आकाश मडारी रहँदाखेरि कतै संघीयताबाट पछि हट्न खोजेको त होइन, एउटा शंका गर्ने ठाउँ यहाँनिर देखिएको छ। यही शंकाको बीचमा सरकार चाहिँ अब जुन विषयमा सहमति हुन्छ त्यसैको चुनाव गर्ने भन्न थालेको छ। अर्थात्
प्रधानमन्त्री र मन्त्रीहरूकै भनाइलाई ख्याल गर्ने हो भनेदेखि स्थानीय निकाय होस् वा स्थानीय तह होस्, जुनमा सहमति हुन्छ त्यसैमा निर्वाचन गर्ने हामी तयार छौं भनेर उसले भनेको देखिन्छ। यो तयारी छौं भनेको चाहिँ के हो? यो तयारी कसले गर्ने हो? सहमति कसले जुटाइदिने हो? र स्थानीय निकायको निर्वाचन नगरिकन प्रतिनिधि सभाको निर्वाचन गर्नुपर्छ भन्नुको पछाडिको कारण चाहिँ के हो त? अर्थात् सुल्टो बाटो चाहिँ कुन हो त? हामी यो कुरा लिएर एकछिनपछि आउनेछौँ। अहिले ब्रेकको लागि रोकिन्छौँ। ब्रेकपछि यहाँलाई पुनः स्वागत छ। हामी करेन्ट न्यूजमा छौं र करेन्ट न्यूजमा हामी कुराकानी गर्दैछौं कुन तहको कुन निकायको निर्वाचन पहिले गर्ने भनेर। संविधान अनुसार भन्ने हो भनेदेखि स्थानीय तहको निर्वाचन हुनुपर्नेछ। स्थानीय तह तय गर्नको लागि स्थानीय तहको पुनर्संरचना हुनु जरुरी छ, जुन काम हुन सकिरहेको छैन। स्थानीय तहको पुनर्संरचना नगरिकन त्यसको अवयवहरू संरचनाहरू नबनिकन चुनाव हुन सक्दैन। चुनावको लागि संरचना जरुरी रहेको छ। राजनीति शास्त्रीहरू चाहिँ भन्दैछन् यो बाटो उल्टो बाटो हो भनेर। उनीहरू भन्दैछन् सुल्टो बाटो चाहिँ जब प्रदेशहरूको गठन हुन्छ त्यो प्रदेशले स्थानीय तह कस्तो निर्धारण गर्ने भनेर आफ्नो प्रदेशको स्थानीय तह उसैलाई निर्धारण गर्न दिनु पर्थ्यो। यो चाहिँ सुल्टो बाटो हुन्थ्यो भनेर राजनीति शास्त्रीहरू भनिरहेका छन्। उनीहरूको भनाइ एकातर्फ छ, उनीहरूको सुझाव एकातर्फ छ। संविधानमा लेखेर आइसकेको छ कि पहिला प्रदेशको पुनर्संरचना गर्ने, प्रदेशहरू गठन गर्ने अनि संसदको चुनाव गर्ने भनेर। अब संविधानले त्यही कुरा भनेको छ। त्यही कुरा गर्नको लागि पहिला स्थानीय तहको निर्वाचन हुनुपर्नेछ, तर निर्वाचनको लागि पुनर्संरचना जरुरी छ, जुन काम हुन सकेको छैन। त्यसैले राजनीतिक दलहरूले यो रिक्तता किन राख्नु, बरु स्थानीय निकायकै निर्वाचन गरौं भनेर उनीहरूले प्रस्ताव गरेका हुन्। यही प्रस्तावमा पनि अहिले पाल परेको छ। यहाँनेरि दलहरूको बीचमा पनि विमति देखिएको छ। यही विमतिले गर्दा अब कुन तहको चुनाव गर्ने भन्ने अप्ठ्यारो देखिएको छ। सरकारको तयारी चाहिँ के रहेको छ? ऊ स्थानीय तहको अर्थात् नगरपालिकाको गाउँपालिकाको निर्वाचन गर्न चाहन्छ कि ऊ गाविसको निर्वाचन गर्न चाहन्छ? उसको तयारी के छ त्यो कुरा यहाँ प्रश्न गर्दैछौँ। प्रस्ताव फिर्ता लिएर राष्ट्रको निकास हुने पनि होइन र सरकार स्पष्ट ढंगले आफ्नो भनाइ राखिसकेको हो र मलाई लाग्छ स्वयं प्रधानमन्त्री सामान्य प्रधानमन्त्रीज्यू नै अब यो फिर्ता लिएर अहिलेको निकास हुँदैन, यसमा चाहिँ हामी मतलब खुल्ला छौं, यसमा छलफल गरौं, के परिमार्जन गर्न सकिन्छ त्यसका लागि सरकार तयार छ र सबैको साझा मिलनबिन्दु के हुन सक्छ यसमा हामी त्यो बाटो खोजौं भन्नेतिर सरकारको धारणा हो। छलफल गरेर जाउँ, त्यसमा के निकास निस्किन सक्छ, सबैको साझा मिलनबिन्दु हाम्रो प्रतिपक्षले पनि त्यो खोज्नुपर्छ। राष्ट्र निकासमा एउटा भूमिका उहाँहरूको पनि नेतृत्वदायी भूमिका हुनुपर्छ, किनकि अहिले विशुद्ध प्रतिपक्षको भूमिका होइन कि अहिले राष्ट्रमा भएको जटिलतामा उहाँहरूको पनि भूमिका देख्नु पर्यो। यो चुनाव गराउने सरकारको धारणा हो। त्यहाँ हामी कसरी एउटा कुन बाटोतिर जाँदा उपयुक्त हुन्छ, देशले एउटा चुनाव खोजेको छ, स्थानीय निकायको गराउने कि तहको गराउने, यसमा छलफल चलिरहेको छ र मलाई लाग्छ सबै विकल्पहरूमा छलफल चल्दैछ। यो र त्योमा होइन कि कुन उपयुक्त हुन्छ। अहिले तत्कालिक रूपमा आयोगले व्यवस्थित तरिकाले रिपोर्ट नदिइरहेको अवस्था, सायद संरक्षित र विशेष क्षेत्र सहितको एउटा रिपोर्ट नदिइरहेको अवस्था, अर्को चाहिँ हामीलाई चुनाव त्यतिकै चाहिएको छ र चुनाव गराउनका लागि ठ्याक्कै अब पुरानै अवस्थामा पनि चुनाव गराउने कि भन्नेतिर पनि छलफल छ, तर त्यो चाहिँ संविधानले दिएको प्रावधान अनुसार गर्ने कि होइन त्यस्तो छलफल छ। प्रावधान छ तपाईको संक्रमणकालीन
स्थितिमा गराउन सकिन्छ, स्थानीय निकायको चुनाव गराउन सकिन्छ भन्ने त संविधानले दिएको हो र त्यस्तो गराउने कि भन्नेतिर छलफल चलेको छ र यसलाई भोलिको दिनमा आएको रिपोर्ट आयोगलाई अझ समय दिएर जान सकिन्छ कि भन्नेतिर पनि छलफल छ, तर के निष्कर्षले निस्केको छैन र विधेयक पारित गरेर नै चुनाव गर्दा उपयुक्त हुन्छ, किनकि संविधान अनुकूल त बनाउनु पर्यो नि त। सरकार जुनमा सहमति हुन्छ त्यसैको निर्वाचन गर्ने भन्न थालेको छ। यसको मतलब सरकारको प्रष्ट राय छैन, अर्थात् उसको प्रष्ट खाका छैन। यदि खाका हुन्थ्यो भनेदेखि उसले हामी कि स्थानीय तहको कि स्थानीय निकायको निर्वाचन गर्दैछौँ भनेर उसले प्रष्ट खाका र तयारी गर्दथ्यो र त्यसलाई सार्वजनिक गर्दथ्यो। त्यसैमा असहमत पक्षलाई सहमतिमा ल्याउनको लागि कोसिस पनि गर्दथ्यो। तर ऊ दलहरू जे भन्दछन् त्यही गर्छु भनेर आफ्नो कुनै राय बजाइरहेको छैन, राय दिइरहेको छैन। यही कारणले गर्दा अलमल देखिएको छ। एमाले जसरी प्रतिनिधि सभाको निर्वाचन भनेको छ, यो निर्वाचनको पछाडिको अर्थ के हो अहिले केलाइसकिएको छैन। अर्थात् संघीयताबाट पछि हट्न खोजेको हो कि मधेसी मोर्चाको चाहिँ यो एउटा आशंका रहेकै छ। यसको बारेमा बिस्तारै वातावरण खुल्दै जाला, काला बादलहरू अहिले मडारिएका छन्, बिस्तारै फाट्दै जालान्। तर विश्लेषकहरू, निर्वाचन विज्ञहरू चाहिँ निर्वाचन चाहिँ हुनै पर्छ भनिरहेका छन्। त्यसको लागि स्थानीय तह नभए स्थानीय निकायकै भए पनि गरौँ, निर्वाचनले नै प्रणालीहरूलाई स्थायित्व दिन्छ, त्यो काम गरौँ भनेर उनीहरू भनिरहेका छन्। मुक्सिरमा निर्वाचन गरे भए हुन्थ्यो, अझ त्योभन्दा पहिले पनि गरेको भए हुन्थ्यो। निर्वाचन आयोगले धेरैचोटि भनेको हो संविधान सभाको निर्वाचन गरे पश्चात तुरुन्तै स्थानीय निकायको निर्वाचन गरौँ भनेर धेरैचोटि भनियो, तर पनि सुनिएन अथवा दलहरूको सहमति जुटाउन सक्नु भएन उहाँहरूले। मलाई लाग्छ त्यही कारणले चाहिँ निर्वाचन हुन सकेका छैनन्। अब संविधान सभाको निर्वाचन पछाडि हामी संविधान कुरेर बस्यौँ, संविधान प्राप्त भयो। संविधान प्राप्त भएपछि तत्कालै चाहिँ निर्वाचन सुरु गर्नुपर्ने, तलबाट सुरु गर्नुपर्ने, माथिबाट होइन। तलबाट भनेको अब संविधानले दुईटै व्यवस्था गरेको छ। एउटा अवश्य पनि तह अनुसार क्षेत्र निर्धारण, संख्या निर्धारण गरेपछि गर्नुपर्ने निर्वाचन जुन मुक्सिरमा गर्न अघिल्लो सरकारले एक किसिमको कार्यतालिका त भन्न मिल्दैन, तर पनि सूचना निकालेको अवस्था हो। अब त्यो सरकार परिवर्तन भएपछि अर्को सरकारले आगामी अब 74 साल माघ महिनाभित्रमा, माघको 7 गतेभित्रमा चाहिँ 3टै तहका निर्वाचन गर्नुपर्ने आवश्यकता चाहिँ संविधानको व्यवस्था छ। र संविधान लेख्ने क्रममा मलाई लाग्छ माननीयज्यूहरूले विशेष व्यवस्था सम्झनु भएको हो कि भन्ने मलाई लाग्छ। त्यो भनेको 303 धाराले, संविधानको 303 धाराले निकायको निर्वाचन पनि गर्न सकिने अवस्था हो। निकायको निर्वाचन के कारणले सोच्नु भएको होला भन्ने मलाई लाग्छ भने विद्वत्तापूर्ण उहाँहरूको निर्णय हुन सक्छ भने अब यो क्षेत्र निर्धारण र संख्या निर्धारण अत्यन्त जटिल राजनीतिक कुरा हो। अहिले संख्या निर्धारणमा पनि त्यति सहज भइरहेको छैन। भर्खरै 57वटा जिल्लाको मात्रै आइरहेको छ, बाँकी जिल्लाको बाँकी नै छ। र यो केन्द्रबाट निकालिए पनि फेरि स्थानीय तहमा सबैलाई चित्त बुझिसकेको होला जस्तो मलाई लाग्दैन। त्यसमा निकायको निर्वाचनमै फर्किन चाहिँ दलहरू चाहेका हुन् कि भन्ने देखिन्छ, जुन संविधानको धारा 303 ले चाहिँ व्यवस्था गरेको छ। मैले त्यो त पहिले पनि भनेको थिएँ र सबैले भनेको विषय हो। 303 अनुसार अहिले स्थानीय निकायको निर्वाचन गरौँ, अनि त्यसपछि चाहिँ यो अत्यन्त राजनीतिक विषय भएको हुनाले प्रान्तको निर्धारण, क्षेत्र निर्धारण गर्नेदेखि लिएर स्थानीय तहको क्षेत्र निर्धारण गर्नेदेखि लिएर फेरि प्रान्तभित्रका चाहिँ सभासदहरूको मतलब नि क्षेत्र निर्धारण गर्नेदेखि लिएर फेडरल लेभलमा पनि क्षेत्र निर्धारण गर्नुपर्ने कुरा 165 को कुरा छँदैछ। त्यो पनि अत्यन्त पेचिलो विषय छ। यी सबै विषयलाई चाहिँ हामीले विचार नगरिकन हामी तह अनुसारको निर्वाचन गराउन जान्छौँ भनेर हामी चाहिँ प्रयत्न त गऱ्यौँ, राम्रो कुरा हो संविधान कार्यान्वयनको प्रक्रियामा। तर यो हुनै सक्ने चाहिँ तत्कालै हुन सक्ने मैले चाहिँ देखेको छैन। त्यसकारणले उहाँहरू अन्यलमा नपरिकन चाँडै गर्दा हुँदो हो।
कमसेकम निर्वाचन चाहिएको छ यो देशलाई। किन निर्वाचन चाहिएको छ भने स्थानीय तहमा निर्वाचन नभएको धेरै वर्ष भयो हामीले भनिराखेकै कुरा हो, देखिराखेको कुरा हो। तपाईँ हामीले भोट हाल्न नपाएको पनि 18 वर्ष 19 वर्ष भइसक्यो। त्यसकारणले स्थानीय निकायकै निर्वाचन संविधानभन्दा विपरीत हुन्छ जस्तो मलाई लाग्दैन। 303 धाराले चाहिँ गर्न दिएको छ, व्यवस्था गरेको छ। त्यो अन्तर्मिम निर्वाचन हुन्छ। यही बेलामा अन्तर्मिम निर्वाचन सम्पन्न गरेर अनि भएका सबै खालका हाम्रा झै झगडा अथवा जुन किसिमका हाम्रा असहमति छन् ती असहमतिलाई सहमतिमा परिणत गरेर हामी तलदेखि माथिसम्मको क्षेत्रहरू सङ्ख्या निर्धारण गर्दै निर्वाचन गराउँदै जाने प्रक्रियामा जान सक्दछौँ। यसो भन्दै गर्दाखेरि के पनि भनिन्छ भने पश्चगामी हुने संविधानको व्यवस्थाभन्दा फरक किसिमले हामी जान खोजेको भन्ने प्रश्नहरू पनि उठेका छन्। ती प्रश्नहरू उठ्नेहरूलाई के भने लोकतन्त्र संस्थागत गर्ने हो भने निर्वाचन गर्नुपर्छ। पहिला लोकतन्त्र हामीहरूले भनेका हौँ भने संविधानले पनि लोकतन्त्रलाई चाहिँ मानेको छ भने चाहिँ हामीले निर्वाचन आवश्यक पर्छ। अहिलेको अस्थिलो अवस्थामा निकायको निर्वाचन गर्न यदि जान लागिएको हो भने निकायको निर्वाचन गर्नलाई पनि बाधा हुन्छ जस्तो मलाई लाग्दैन। निर्वाचन बिना प्रणालीले स्थायित्व पाउँदैन। जबसम्म राजनीतिक स्थायित्व हुँदैन, प्रणालीहरू मजबुत हुँदैनन्, तबसम्म राजनीतिक स्थायित्व हुँदैन। त्यसैको लागि निर्वाचन जरुरी छ। तर प्रणालीको स्थायित्वको लागि संघीय संरचना अन्तर्गतको निर्वाचन हुनु पर्दथ्यो। यदि अहिले साँच्चै स्थानीय तहको निर्वाचन नगरिकन स्थानीय निकायको निर्वाचन गर्ने हो भनेदेखि यो अहिलेको संघीय संरचनाले स्थायित्व पाउँछ कसरी, यो प्रश्न गर्ने मानिसहरू पनि छँदै नै छन्। र स्थानीय निकायको निर्वाचन गर्ने हो भनेदेखि संघीय संरचना बिस्तारै पछि हट्ने, यसबाट पछि हट्न खोजेको र यसको असर संविधानमा सम्म पनि पर्न सक्ने कुराको आकलन गर्न थालिएको छ। यो त एउटा विश्लेषणको पाटो भयो। राजनीतिक नेतृत्वले चाहिँ यसलाई कसरी दिशा दिनेछन्, कसरी अगाडि बढ्नेछन् र उनीहरू जान खोजेको गन्तव्य कहाँ हो, यो प्रश्न चाहिँ अहिले उठि नै रहेको छ। यसको बारेमा दलहरूले जवाफ दिनुपर्नेछ। संविधान अनुसार हामी संघीय संरचना अनुसार नै अघि बढ्न खोजेका हौं वा पछि हट्न खोजेको, अथवा मन चिसो भएको छ कि संघीयताले स्थायित्व दिँदैन, अप्ठ्यारो पार्छ भनेर कतै मन कमलो भएको, अप्ठ्यारो भएको त होइन, यो प्रश्न गर्ने मानिसहरू पनि छँदै नै छन्। त्यसैले राजनीतिक नेतृत्वले अप्ठ्यारोपनमा फाइदा लिने होइन, यसको निकास दिने हो। हाम्रो राजनीतिक नेतृत्वले त्यो निकास दिन सकिरहेको छैन। उनीहरू निर्वाचन गर्ने, निर्वाचन गर्छौं भनिरहेका छन्, के को गर्ने हो, कसरी गर्ने हो चाहिँ भनिरहेका छैनन्। आजको लागि चाहिएको प्रश्नको उत्तर यो हो, जुन उत्तर अहिलेसम्म पाइएको छैन। करेन्ट न्यूज अहिलेलाई यति नै। करेन्ट न्यूज तपाईँ संसारभर www.sagarmatha.in मा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। करेन्ट न्यूजको बारेमा कुनै सल्लाह सुझाव या गुनासो भए हामीलाई currentnews@sagarmatha.in मा इमेल पनि गर्न सक्नुहुन्छ वा 4233 मा सम्पर्क पनि गर्न सक्नुहुन्छ। करेन्ट न्यूजबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। यस कार्यक्रमका प्रायोजक विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौं।